नमस्ते, म राजेश चौलाका स्वप्न डिजिटलबाट। आजको कुरा गर्दैछु यस्तै ब्लेन्डरमा रेन कसरी बनाउन सकिन्छ, हल्का रियलिस्टिक टच दिएर यस्तै रेन्सहरू बनाउने, पार्टिकल सिस्टम युज गरेर यस्तो रेन्सहरू कसरी बनाउन सकिन्छ त्यसबारेमा कुरा गर्दैछु हो। त्यसको लागि फर्स्टमा म के गर्छु भन्दाखेरि नयाँ सिनमा जान्छु हो, यसलाई सेभ गरिदिन्छु अनि पहिला त म सर्टकट अन गर्छु। सर्टकट अन गरेपछि तपाईँहरूलाई सजिलो हुन्छ हो। यो डिफल्ट क्युबलाई डिलिट गरिदिन्छु, यो क्यामेरालाई हाइड गरिदिन्छु र लाइटिङलाई पनि अहिले हाइड गरिदिन्छु हो। अनि सिफ्ट ए क्लिक गरेर प्लेन लिन्छु। अब यो प्लेन चाहिँ हाम्रो के भनेर एक्ट गर्छ त, एउटा ग्राउन्ड भनेर एक्ट गर्छ क्या। सो यसलाई म कन्ट्रोल सी कन्ट्रोल भी गरेर पेस्ट गरेँ अनि त्यसपछि हल्का माथि लगेँ। यो माथि लगेको कुरा चाहिँ हाम्रो सोर्सको रूपमा एक्ट गर्छ क्या। यो जुन हामीले रेन गर्न आइरहेको छौँ त्यो रेनको सोर्सको रूपमा। अनि यो चाहिँ के हुन्छ त, ग्राउन्ड हुन्छ हो। सो ग्राउन्डलाई अलिकति ठुलो बनाइदिन्छु। सो यसमा गएर मैले पार्टिकल सिस्टममा गएर नयाँ गरेँ भने के हुन्छ भन्दाखेरि स्पेस प्ले गऱ्यो भने यसले केही कुराहरू एमिट गरेर छ। किन भन्दाखेरि यो पार्टिकल सिस्टम चाहिँ एमिटर भनेर हामीले सेलेक्ट गरेका छौँ। लास्ट टाइम हामीले जुन भिडियोजहरू गरेको छौँ त्यो सबैमा हामीले हियर पार्टिकल्सहरू युज गरेका छौँ हो, तर अहिले चाहिँ एमिटर पार्टिकल्स युज गरौँ कि। सो एमिटरले चाहिँ के गरिदियो भन्दाखेरि पार्टिकल्सहरूलाई एमिट गरिदियो अनि त्यसपछि ओभर सर्टेन टाइम चाहिँ यसले तल झारिदिरहेछ। तल चाहिँ किन झार्छ त, ग्राभिटीले एफेक्ट गर्छ नि त। सो यहाँ सिनमा गएर ग्राभिटी अफ गर्न मिल्छ, तर ग्राभिटी अफ गर्ने जेनरली कारण हुँदैन कि। सो यो के भइरहेछ त, यो एउटा सोर्स भयो, सोर्सले पार्टिकलहरू एमिट गरिरहेछ। अब पार्टिकलहरू एमिट गर्दा चाहिँ यसले एउटा गोलो गोलो पार्टिकल्सहरू दियो नि, त्यो चाहिँ बाई डिफल्ट हेलो भनेर। किन भन्दाखेरि यहाँ रेन्डर ट्याबमा जानुभयो भने तपाईँले रेन्डर एज हेलो भनेर देख्नु भएको छ। सो हामीले चाहिँ यस्तो चाहेको होइन, त्यस कारणले के गर्छौँ हामी नयाँ एउटा ड्रप जस्तो बनाउँछौँ क्या। सो ड्रप बनाउनलाई चाहिँ क्युब पनि इनफ हुन्छ। आइको स्फियर नि युज गर्छ कति मान्छेले, तर उनीहरूको सिस्टमले धान्छ भने गर्छ। तर हामीले चाहिँ के गर्ने त, सिम्पल क्युबबाटै बनाउने। यसलाई हल्का एक्सट्रुड गरिदिने अनि त्यसपछि यसलाई यसरी स्केल डाउन गरिदिन्छु हो, सो द्याट यो धेरै नै गयो, सो द्याट रेन जस्तो देखियोस्। यसलाई अलिकति बडी नै स्केल डाउन गरिदिन्छु अनि त्यसपछि यहाँ पनि एक्सट्रुड गर्छु हो, अनि यसलाई चाहिँ अलिकति कम एक्सट्रुड गरिदिन्छु कि। सो हाम्रो वेट चाहिँ तलपट्टि हल्का बढी होस्, सेट स्मुथ गरिदिउँ हो। वेट चाहिँ हल्का तल बढी नै होस्, तर यो अलिकति लाम्चो देखियोस्। सो त्यस कारणले यसलाई चाहिँ अलिकति बडी नै एक्सट्रुड गर्नुपर्ने अथवा माथि तान्नुपर्ने भनौँ न। सो लगभग रेनको ड्रपलेट्सहरूबाट रेनको ड्रपलेट्सहरूलाई लिएर सेटिस्फाइड छु म। सो स्केल डाउन गरिदिन्छु हल्का हो। मेबी अलिकति अझै लाम्चो बनायो भने राम्रो हुन्छ होला। सो अझै अलिकति लाम्चो बनायो भने राम्रो हुन्छ। अनि सो सेटिस्फाइड छु भने छोडिदिने। अब यसलाई अलिकति सब डिभाइडहरू पनि गर्न सकिन्छ, तर किनभने हामीले थाउजन्ड्स अफ यो ड्रपलेट्सहरू झार्छौँ नि त, त्यस कारणले यो सब डिभाइड भयो, यसमा बढी पोलिगन्सहरू भयो भने सिस्टम स्लो हुनसक्छ कि, त्यस कारणले नगर्ने। अनि त्यो सोर्समा क्लिक गरेर के गर्छु त, रेन्डर एज हेलो होइन कि रेन्डर एज अब्जेक्ट। सो रेन्डर एज अब्जेक्ट कुन अब्जेक्ट त यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ, क्युब हो। सो क्युबको ठाउँमा यसलाई नाम दिन्छु एउटा ड्रपलेट भनेर केही नाम दिन्छु हो। अनि त्यसपछि अब हामीले देख्न सक्छौँ कि यहाँ ड्रपलेट्सहरू झर्छ क्या। अब त्यो उसको ठाउँमा ऱ्यान्डम एउटा सर्कल अथवा स्पियरको ठाउँमा के झर्छ त, ड्रपलेट्सहरू झर्छ। अझै यो अलिक के भइरहेछ भन्दाखेरि यो ड्रपलेट्सहरू माथि गइरहेछ क्या। सो माथि चाहिँ किन गइरहेछ भन्दाखेरि यहाँ भेलोसिटी ट्याबमा 1 मिटर पर सेकेन्ड छ नि त। 1 भनेको चाहिँ माथि हुन्छ कि 1, -1 भनेको चाहिँ तल हुन्छ कि, जेनरली त्यसरी एक्ट गर्छ। सो त्यसको लागि हामीले यसलाई 0 बनाउन पनि सकिन्छ हो। अलिक स्पिडमा कुनै उहरू झार्नु छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, यो अलिकति स्लो गयो नि त। किन भन्दाखेरि ग्राभिटीले एफेक्ट गर्दाखेरि पहिला त 0 हुन्छ, 0बाट बिस्तारै एक्सेलेरेट हुने हो नि त, अथवा डिसेलेरेट हुने हो तल। सो त्यस कारणले यो रेन जस्तो अलिकति देख्दैन क्या। रेन जस्तो देख्नलाई चाहिँ किनभने रेन धेरै माथिबाट आउँछ नि त। सो त्यस कारणले यसको स्पिड के गरिदिने त, बढाइदिने। भनेको मतलब नेगेटिभमा बढाइदिने कि, अथवा के भनौँ यसलाई -3 जस्तो दियो भने कस्तो हुँदो रहेछ हेरौँ। सो अनि मलाई फर्स्ट फ्रेममा जानु पऱ्यो, म अरू फ्रेममा छु, फर्स्ट फ्रेममा जानु पऱ्यो भने सिफ्ट र यो लेफ्ट एरो की क्लिक गऱ्यो भने के हुन्छ त, त्यहाँ जान्छ क्या। सो के भयो त, अलिकति स्पिडमा झरेको जस्तो भयो। सो स्पिड अलिकति ठिकै छ जस्तो लाग्यो अहिले मलाई। तर के भयो भन्दाखेरि यो 1000ले मात्रै पुग्दैन, त्यस कारणले अहिले मैले 5000 जति गरिदिएँ कि। सो 5000 क्लिक गरेर सिफ्ट लेफ्ट क्लिक अनि त्यसपछि हो अब अलिकति बढी रेन जस्तो देखियो क्या। अब म यसलाई रियल सिनमा हालिहेर्छु कस्तो देखिया छ भनेर हो। सो त्यसको लागि चाहिँ के गर्छु त, यसलाई म एउटा होइन त्योभन्दा अगाडि यो रेन्सहरू तल आइरहेछ। तल किन आइरहेछ भन्दाखेरि यो हामीले जुन ग्राउन्ड छ, ग्राउन्डमा हामीले कोलिजन हालेको छैन क्या फिजिक्स। सो कोलिजन फिजिक्स हाल्नलाई फिजिक्स प्रपर्टिजमा कोलिजन हाल्यो। अब कोलिजन हाल्यो भने कोलिजन हुन्छ, तर यो अलिकति माथि पनि फालिदिइरहेछ यसले। त्यसको लागि चाहिँ किल पार्टिकल्स भन्ने अप्सन हुन्छ। त्यो किल पार्टिकल्स गरिदियो भने चाहिँ के गर्छ भने पार्टिकललाई खाइदिन्छ यसले।
सो अब मैले गरेँ भने सो मेरो पार्टिकल्सहरू चाहिँ हराएको जस्तो भयो क्या हो। सो त्यो प्रब्लम पनि सल्भ गर्नलाई एउटा टेक्निक चाहिँ के हुनसक्छ भन्दाखेरि यहाँ क्लिक गर्ने ग्राउन्डमा, अनि त्यसपछि नयाँ पार्टिकल सिस्टम दिने। सो पार्टिकल सिस्टम अप भनेर मैले के नाम दिएँ। सो पार्टिकल सिस्टममा त्यही रेन्डर एज हेलोको ठाउँमा रेन्डर एज अब्जेक्ट गरेर हाम्रै ड्रपलेट लिन पनि सक्यो। सो त्यो ड्रपलेट लिएपछि चाहिँ के गर्ने भन्दाखेरि सो नर्मललाई चाहिँ 1 बाट हामीले 2 जतिको बढाइदिन सक्छौँ क्या। सो 2 बढाइदियो भने यहाँबाट माथि यसले पार्टिकलहरू एमिट गर्छ हो। तर अब माथिबाट गएर फेरि तल झर्छ। सो तल नझरोस् भनेर चाहिँ के गर्न सकिन्छ त लाइफ टाइमलाई घटाइदिने कि 10 जस्तो बनाइदिने। के हुँदो रहेछ हेरौँ। सो 10 जस्तो बनाउँदा चाहिँ ठिकै हुँदो रहेछ, त्यो तल आउँदाखेरि सक्ने रहेछ। यसमा दुईवटा प्रब्लम छ। एउटा प्रब्लम चाहिँ यो चाँडो आयो हो। सो यो रेन खस्नुभन्दा अगाडि आयो। रेन यसमा लगभग 20 फ्रेम्सतिर खसिरहेछ भनेपछि स्टार्ट फ्रेमलाई म के गरिदिन्छु त 20 गरिदिन्छु कि। अनि त्यसपछि यसले अब रेन आउँदैन। सो रेन खसिएपछि मात्रै आउँछ। अनि बाहिर नि जुन आइरहेछ त्यसको लागि चाहिँ सिम्पल के गर्न सकिन्छ भन्दाखेरि यसलाई एडिट मोडमा जान्छु म, यो हो यसको एडिट मोडमा। अनि त्यसपछि के गर्छु त सब डिभाइड गरिदिन्छु कि। सब डिभाइड फ्यु टाइम्स, अब मेबी 10 टाइम्स जति सब डिभाइड गरिदिन्छु होला। अनि त्यसपछि जुन ठाउँमा रेन खसिरहेको हुन्छ नि सो त्यो मात्रै भर्टिसेसहरू लिन्छु क्या भर्टेक्स मोडमा गएर। सो यति भर्टेक्सहरू चाहिँ छ जस्तो लाग्यो मलाई। यो हटाइदिएँ। सो यतिमा चाहिँ रेन खसाए जस्तो लाग्यो अरे। अब तपाईँ अलिकति बढी डिटेलमा जान सक्छु। यतातिर खसाइरहने रहेछ। सो यिनीहरूलाई मैले के गर्न सक्छु त हटाइदिन सक्छु क्या पार्टिकल। अनि त्यसपछि म के गर्छु त यिनीहरूलाई एउटा भर्टेक्स ग्रुप दिन्छु कि। सो यो भर्टेक्स ग्रुपमा मात्रै एक्ट गर भनेर जुन हामीले पार्टिकल सिस्टममा पहिला नि गरेको हो। सो भर्टेक्स ग्रुपमा गएर नयाँ भर्टेक्सलाई मैले अब जस्तै बाउन्स नाम दिएँ अरे। अनि यसलाई असाइन गर्नुपर्छ पहिला। असाइन गरेन भने केही नि हुँदैन। अनि त्यसपछि यो पार्टिकल अथवा यो ग्राउन्डको पार्टिकल सिस्टममा जान्छु। अनि त्यसपछि सबभन्दा तल भर्टेक्स ग्रुप भन्ने हुन्छ, डेन्सिटीमा गएर बाउन्स। अब बाउन्स गरिदिएपछि जुन ठाउँमा हामीले त्यो भर्टेक्स ग्रुप सेलेक्ट भएको छ त्यो ठाउँमा मात्रै यो अलिकति माथि आइदिन्छ क्या हो। सो यसमा धेरै डिटेलमा जान चाहिनँ म। तर अब तपाईँले अझै बढी डिटेलमा नि गएर यसको रोटेसन भेलोसिटीहरू सिलेक्ट गर्न सक्नुहुन्छ क्या। अब चाहिँ मैले के गर्न चाहेँ भन्दाखेरि हाम्रो जुन यो ड्रपलेट छ ड्रपलेटलाई एउटा मटेरियल दिनु पऱ्यो। सो रेन्डर भ्यूमा जान्छु त्यसको लागि म। रेन्डर भ्यूमा जाँदाखेरि हाम्रो केही पनि भएन किनभने हामीसँग लाइट अफ गरेको थिएँ मैले। त्यसको लागि चाहिँ के गर्छु भन्दाखेरि म सेडिङमा जान्छु, वर्ल्डमा जान्छु हो। वर्ल्डमा गएर ब्याकग्राउन्डमा कन्ट्रोल टी क्लिक गऱ्यो भने इन्भाइरोमेन्ट टेक्सचर दिन्छ। ओपन गरेर एउटा HDRI लिन्छु म। HDRI लिएपछि हाम्रो लाइटिङको प्रब्लमै सल्भ हुन्छ। सो HDRIमा जान्छु, एउटा नाइटको HDRI मैले लिएको छु हो। सो के भयो त यो HDRI लियो यसले हो। लेआउट मोडमा जाउँ। अनि त्यसपछि फेरि यसलाई हेऱ्यो भने HDRI मोडमा। तर यो जुन ड्रपलेट्सहरू छ त्यो ड्रपलेट्समा हामीले केही सेडिङ अथवा मटेरियल हालेको छैन भनौँ न। सो त्यो गर्नलाई चाहिँ यहाँ जान्छु, फेरि वर्ल्डबाट अब्जेक्टमा आउँछु। अब्जेक्टमा यो ड्रपलेटलाई नयाँ दिनु पऱ्यो मटेरियल। सो मटेरियल नयाँ भयो। सिम्पल कलरहरू दिन नि सकिन्छ तर यो प्रिन्सिपल BSDFलाई चाहिँ म टोटली हटाइदिन्छु। के हाल्छु त एउटा ग्लास BSDF भन्ने हाल्छु। ग्लास BSDF हालेर सर्फेसमा यसरी राखिदियो भने के हुन्छ भन्दाखेरि यो हल्का ग्लास जस्तो बिहेभ गर्छ क्या। अब रफनेस बढायो भने चाहिँ फेरि यो जुन रिफ्लेक्सन दिएको छ दिँदैन। रफनेसलाई चाहिँ 0 नै गरेको राम्रो हो। अनि IOR भ्यालु चाहिँ जति बढायो त्यति रिफ्लेक्सन बढी लिन्छ हो। सो स्विट स्पट चाहिँ 1.3 जति भन्छ। सो 1.4 1.5 1.3 त्यही एराउन्डमा तपाईँले राख्न सक्नुहुन्छ कि। सो त्यो गऱ्यो भने रेन्ज जस्तो देखिन्छ क्या अलिकति। सो ड्रपलेट्सहरू त्यतिमै ठिक छ। सो रेन्डर मोड जाउँ, यो मटेरियल प्रिभ्यूमा छ। सो अलिकति रिफ्लेक्सन्सहरू दिन थाल्यो क्या यसले। सो रेनले रिफ्लेक्सन्सहरू दिन थालेपछि चाहिँ अलिकति राम्रो देखिन्छ क्या। अझै म यो रेनको एडिट मोडमा गएर अनि फेस मोडमा गएर सबभन्दा माथिको जुन फेस छ त्यसलाई माथि तानिदिन्छु, अलिकति चुच्चो बनाइदिनु। चुच्चो बनाएपछि अलिकति राम्रो देखिन्छ रेन हो। सो के भयो त यो अलिकति अब अलिकति रेन जस्तो देख्न थाल्यो कि। अब म के गर्छु त यो लाइटलाई अन गरिदिन्छु हो। लाइटलाई अन गरिदिन्छु। लाइट कता छ हाम्रो। सो लेआउट मोडमा जाउँ। सो लाइट यता छ हो। लाइट यता भएपछि म यसलाई सन दिइदिन्छु। सनमा म तर जम्मा 2 एउटा स्ट्रेङ्थ हालिदिन्छु भनौँ न। किन भन्दाखेरि अलिकति बढी स्ट्रेङ्थ हाल्यो भने बढ्ने हुन्छ। मेबी 1 पनि गर्न सकिन्छ हो। फेरि यसले स्याडोजहरू दिन्छ कि। अनि अर्को कुरा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो जुन ड्रपलेट छ त्यसको मटेरियलमा गएर यो स्याडोलाई ओपेक छ, स्याडो चाहिँ ननै गरिदिँदा पनि ठिक हुन्छ। कि भन्दाखेरि यसले रेनको स्याडोजहरू त्यस्तो हुँदैन।
सो डोमिनेन्ट हुँदैन भनौँ न। सो लगभग हाम्रो रेनको एउटा रेनको इफेक्ट आइसक्यो भनौँ न। अब यसमा जान्छु म ग्राउन्डमा अनि एउटा के मटेरियल दिन्छु यसलाई। यसलाई के गर्छु त इमेज टेक्सचर हाल्छु। इमेज टेक्सचर मध्ये म एउटा कुनै रोडको इमेज हाल्छु हो। सो रोडको इमेज हाल्न सकिन्छ। अब यहाँबाट जुन म्यापिङ छ म्यापिङ नोडमा गएर तपाईँको यसको स्केलहरू चेन्ज गरिदिने तपाईँले गर्न सक्नुहुन्छ हो। स्केलहरू चेन्ज गरेर कस्तो हुन्छ इफेक्ट त्यो हेर्न सक्नुहुन्छ। अहिले ठिकै छ जस्तो लाग्छ मलाई यो हो। सो लेआउट मोडमा जान्छु एकचोटि फेरि हेर्छु रेन कस्तो भएछ। अनि माथिको यो तपाईँको यो प्लेन छ जुन त्यो हटाउनु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि पार्टिकल सिस्टममा जाने अनि त्यसपछि यता कता हुन्छ त्यो अप्सन भने तपाईँको यो रेन्डरमा हुनुपर्ने सायद भ्यूपोर्ट डिस्प्लेमा हुन्छ। भ्यूपोर्ट डिस्प्लेमा तपाईँको सो एमिटर भन्ने जुन अप्सन छ त्यो सो एमिटरलाई चाहिँ अफ गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो तपाईँको प्लेन हरायो अब रेन मात्रै देख्यो कि। सो हामीलाई त्यो प्लेन देख्नुपर्ने छैन नि त त्यस कारणले त्यो हटाइदिइराख्यो हो। सो एउटा रेन जस्तो देखियो अहिले चाहिँ। अनि त्यसपछि अर्को अब कुरा के गर्न सकिन्छ भन्दाखेरि रेनलाई कुनै अब्जेक्टसँग कोलाइड गर्नु पऱ्यो भने के गर्ने त त्यसको लागि पनि सिम्पल देखाइहाल्छु। एउटा अम्ब्रेला जस्तो के सेप बनाऊँ प्लेन बनाउँछु Ctrl+2 सब डिभाइड अनि त्यसपछि के गर्छु त सब डिभिजनलाई अप्लाई गरिदिन्छु। अनि त्यसपछि यसलाई हल्का माथि पनि ल्याउँछु हो। सब डिभिजनलाई अप्लाई गरे पछि के हुन्छ त यो सर्टेन एउटा सेप आउँछ भनौँ न। त्यो भर्टेक्स सबभन्दा मुनिको भर्टेक्स लिन्छु यो प्रोपोर्सनल एडिटिङबाट हल्का माथि तानिदिन्छु हो। अनि त्यसपछि के गर्छु फेरि सब डिभाइड गर्छु। फेरि सब डिभाइड गरेपछि एउटा छाता जस्तो सेप आउँछ यसलाई फेरि अप्लाई गरिदिन्छु। यसलाई सेड स्मुथ गऱ्यो भने हल्का छाता जस्तो देखियो। सो यसलाई के गरौँ त अब एउटा सेडिङ मोडमा गएर एउटा मटेरियल दिउँ यसलाई मटेरियल दिनुपर्ने हो। सो मटेरियल दिँदाखेरि एउटा कलर मात्रै दिँदा नि हुन्छ अहिले हामीलाई यो जस्ट डेमो पर्पस भएको कारणले। सो कलर दिएँ हो। अनि त्यसपछि यसलाई म के गर्छु त भित्र राखिदिन्छु। अब अहिले मैले रेन हेरेँ भने के हुन्छ भन्दाखेरि रेन यहाँ भित्रबाट पास भइरहेछ क्या जुन हाम्रो छाता छ त्यो नहुनलाई के गर्नु पऱ्यो त पहिला यसलाई के गरिदिउँ भने सेट ओरिजिन टु जियोमेट्री गरिदिउँ हामीलाई मुभ गर्न सजिलो हुन्छ। अनि त्यसपछि यसमा गएर फिजिक्स प्रपर्टिज भन्ने हुन्छ कि फिजिक्स प्रपर्टिजमा कोलिजन अन गर्नुपर्ने हुन्छ। कोलिजन अन गरेर किल पार्टिकल्स गऱ्यो भने चाहिँ के हुन्छ त यसरी सिफ्ट लेफ्ट क्लिक गरेर यहाँ गयो भने अब भित्रपट्टि चाहिँ यसको पार्टिकल्सहरू आउँदैन क्या अनि यसले पार्टिकल्स पनि खाइदिइरहेछ। सो किल पार्टिकल गर्ने कि नगर्ने चाहिँ त्यो तपाईँले अब डिसाइड गर्न सक्नुहुन्छ हो। किल पार्टिकल गरेन भने यो हल्का बाउन्स हुनसक्छ हो माथि। अनि त्यसपछि यो अलिकति बाउन्स भएन भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यही छातामा क्लिक गर्छु यसलाई नयाँ पार्टिकल सिस्टम दिन्छु कि नयाँ पार्टिकल सिस्टम दिन्छु हो। पार्टिकल सिस्टम मेबी अम्ब्रेला भनेर दिन्छु हो। अनि के भयो त यसले ठुलो हेलो लिदियो त्यो सल्भ गर्नलाई के गर्न सकिन्छ त रेन्डर एज अब्जेक्ट अनि त्यसपछि हाम्रो ड्रपलेट हो। ड्रपलेट क्लिक गरेपछि सो यसले चाहिँ अलिकति राम्रो इफेक्ट दिइदिन्छ कि किन भन्दाखेरि यो यहाँबाट आएर यो बाउन्स भएको देखिन्छ नि त। सो बाउन्सको स्पिडहरू चेन्ज गर्नु छ भने त्यही हाम्रो नर्मल तरिका जुन नर्मल 1 छ नर्मललाई 2 गर्न सक्यो हो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो अलिक तल आउन सक्छ हो पार्टिकल्सहरू झरेर त्यसको लागि चाहिँ हामीले के गर्न सक्छ त्यही लाइफ टाइम घटाइदिने लाइफ टाइमसँग एक्सपेरिमेन्ट गर्नु सो द्याट यो ग्राउन्डभन्दा तल नआउँछ। ग्राउन्डभन्दा तल आयो भने फेरि राम्रो देख्दैन हो। अब यसमा हामीले अर्को कुरा के गर्न सक्छौँ भन्दा जस्तै यो जुन सोर्स छ सोर्सले रेन फ्यालिदिइरहेछ हो। रेन चाहिँ अब साइडबाट पनि पर्छ नि त कहिलेकाहीँ त्यसको लागि चाहिँ के गर्न सकिन्छ यसरी रोटेट गरिदिने रोटेट गरेर यसलाई म अलिकति यता राख्छु हो। के भइरहेछ अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि फेरि एकचोटि हेरौँ रोटेट भयो तर रेन चाहिँ सिधै खसिरहेछ किन भन्दाखेरि यो ड्रपलेटलाई रोटेसन गरेर हामीले त्यसको रोटेसन लिएको छैन क्या। सो ड्रपलेटलाई चाहिँ अब जस्तै यतापट्टि रोटेट भइरहेछ भनौँ यतापट्टि ड्रपलेट यसरी आउँछ अरे। सो त्यस कारणले मैले यो ड्रपलेटलाई यसरी सेट गरेँ। अनि त्यसपछि सोर्समा गएर पार्टिकल सिस्टममा के गरिदिन्छु भन्दाखेरि जुन यो इन्स्ट्यान्स अब्जेक्टमा छ नि यो रेन्डर एज अब्जेक्ट त्यसमा गएर अब्जेक्ट रोटेसन भनेर अन गरिदिएँ। अब्जेक्ट रोटेसन भनेर अन गरिदियो भने चाहिँ के हुन्छ त अब्जेक्टको रोटेसन लिन्छ क्या यसले। सो यो रेन चाहिँ अब साइडबाट आएको जस्तो देखियो कि हो रेन साइडबाट आएर अनि त्यसपछि यो पार्टिकलहरू झरेको जस्तो देखियो कि। सो यसमा अब अलिकति राम्रोसँग देखेन त्यस कारणले म सनको भ्याल्यु बढाइदिन्छु स्ट्रेङ्थ बढाइदिन्छु भनौँ यसलाई मेबी 5 जति गरिदिन्छु हो। फेरि सन धेरै आयो भने घाम पानी जस्तो देख्छ हो त्यस कारणले पनि सन नगरेको।
अनि त्यसपछि यसको जुन पार्टिकल हाम्रो अगाडिदेखि नै आयो हो, अगाडिदेखि नै जुन पार्टिकल आयो यसको फ्रेममा जान्छु म, पार्टिकल सिस्टममा गएर फ्रेम स्टार्टमा मेबी 20 जतिको, जब रेनले चाहिँ छातालाई छुन्छ तब मात्रै अन गरिदिने के यसरी हो। सो यसमा अब यस्तै सेटिङ्सहरू तपाईँले ट्विक गर्दै जानुभयो, अनि त्यसपछि मटेरियल्सहरू हाल्नुभयो, टेक्सचर्सहरू हाल्नुभयो भने अब अघि नै मैले देखाएको जस्तो रिजल्ट तपाईँले ल्याउन सक्नुहुन्छ। यसलाई म सेभ गरिदिन्छु। सो नोभेम्बर 4 रेन नोभेम्बर 5 होला सायद आज ओके एनिवेज अर्को म ओपन गर्छु हो। सो यो होइन, नोभेम्बर रेन प्र्याक्टिस भन्ने। सो यस्तो रिजल्ट चाहिँ तपाईँले इजिली ल्याउन सक्नुहुन्छ क्या। सो यस्तो रिजल्ट चाहिँ अलिकति सेटिङ्सहरू ट्विक गरेर लाइटिङ्सहरू मिलाएर तपाईँले अलिक रियलिस्टिक टच दिने हिसाबको रेन ल्याउन सक्नुहुन्छ क्या। सो आजलाई यति नै थियो, अनि अरू ट्युटोरियल्सहरू नि फलो गर्दै गर्नु होला, अनि स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।